जब छोरो बन्छ रे हजुर घर छोडेर हिँडेपछि, छोरो जब बन्छ हजुर घर छोडेर हिँडेपछि, केटीहरूले आँखा लाउँछन् विदेशबाट फिरेपछि। जस्तो फिल्म नै चल्दो रहेछ नाङ्गै कपडा लगाएर खेलेपछि। राम्रा मान्छे पनि बिग्रिँदा रहेछन् सदनभित्र छिरेपछि। सांसद र मन्त्रीको पेटबाट त यति घुस निस्किँदो रहेछ, सांसद र मन्त्रीको पेटबाट त यति घुस निस्किँदो रहेछ, यति घुस निस्किँदो रहेछ कि उनीहरूको पेट चिरेपछि, उनीहरूको पेट चिरेपछि। धन्यवाद। सबैभन्दा पहिला आज रिपोर्टर्स क्लबको यो गाई यात्रा विशेष कार्यक्रममा आदरणीय दाई शैलेन्द्र दाई आफ्नो प्रस्तुति दिएर गइसक्नुभयो। ऋषि दाई, हाम्रो श्रीकृष्ण सिमखडा दाजु, हिमेश भाइ र यहाँहरू सम्पूर्ण पत्रकार साथीहरूलाई मेरो नमस्कार। मैले एउटा किसानलाई एउटा प्रश्न सोधेँ, दाजु तपाईँ कृषि क्याम्पस पढेको मान्छे, किसानमा पनि बहुत राम्रो उब्जनी गर्नु भएको छ। एउटा प्रश्न सोधेँ, कहिलेकाहीँ किसान काम गर्दै जाँदा जे रोपेको त्यो नफलेर अर्को चिज उब्जनी पनि हुँदो रहेछ। अनि मैले त्यो एउटा राम्रो किसानलाई सोधेँ, दाजु भ्यान्टा रोपेको ठाउँबाट मुला कसरी उम्रियो? किसान पनि जुरुक्क उठे, भ्यान्टा रोपेको ठाउँबाट मुला कसरी उम्रियो? यत्र पत्रकार हुँदा हुँदै ऋषि धमला जसरी पत्रकारमा उम्र्यो त्यसै गरी त्यो पनि भ्यान्टा उम्र्यो भने मलाई खुसी लाग्यो। अरे बाफरे, जता पनि ऋषि दाईको चर्चा, किसानले समेत ऋषि दाईको चर्चा गरे। अनि मैले किसानलाई धेरै धेरै धन्यवाद दिँदै भने, वाह, यता पनि ऋषि, उता पनि ऋषि, तल पनि ऋषि, माथि पनि ऋषि, दायाँ पनि ऋषि, बायाँ पनि ऋषि, जता जाउँ ऋषि नै ऋषि, हाम्रो दाई धमला ऋषि। एकचोटि ऋषि दाईको लागि ताली बजाइदिनुहोस् हजुर। अब म धेरै कुरा भन्न चाहदिनँ, थोरैमा आफ्नो शब्द व्यङ्ग्य प्रस्तुत गर्दैछु। भ्रष्टाचारको केसमा मन्त्रीज्यूलाई मुद्दा परेछ, भ्रष्टाचारको केसमा मन्त्रीज्यूलाई मुद्दा परेछ, छानबिन आयोगमा त्यो मुद्दा सचिवतिर सरेछ। भ्रष्टाचारको केसमा मन्त्रीलाई मुद्दा परेछ, छानबिन आयोगको केसमा त्यो मुद्दा सचिवतिर सरेछ। सचिव पनि ज्यादै बाठा थिए, सो मुद्दा अधिकृततिर सारिदिए। अधिकृतले भन्यो यो काम त पक्कै पनि सुब्बाले गर्छ भनेर सुब्बातिर टार्दिए। सुब्बा पनि पहुँचवाला रहेछन्, सुब्बा पनि पहुँचवाला रहेछन्। यो भ्रष्टाचार त पक्कै पनि खरदारले गर्छ भनिदिए। खरदार पनि ज्यादै बाठा रहेछन्। यस्तो भ्रष्टाचार त पक्कै पनि पिउनले गर्छ भनेर पिउनतिर टार्दिए। अहिले भ्रष्टाचारको केसमा, मन्त्रीलाई परेको भ्रष्टाचारको केसमा अहिले पिउनलाई छानबिन भइरहेको छ। मन्त्रीलाई परेको भ्रष्टाचारको केसमा अहिले पिउनलाई छानबिन भइरहेको छ। बडा बिचारा पिउनको अहिले जागिर पनि गयो, बडा बिचारा पिउनको अहिले जागिर पनि गयो। मलाई लाग्छ अहिले अख्तियारमा उसको मुद्दा चलिरहेको छ रे। सुन्दैछु अब केही दिनभित्र मन्त्रीलाई परेको भ्रष्टाचारमा पिउन फस्दैछन्। मैले सुन्दैछु पिउन अब केही दिनमा जाँदैछन् रे जेलमा। अब पिउन केही दिनमा जाँदैछन् रे जेलमा। भ्रष्टाचार गर्ने मन्त्री चाहिँ सुइकिने रेलमा, सुइकिने रेलमा, सुइकिने रेलमा। बस हाम्रो देशमा भ्रष्टाचार पनि त्यस्तै भएको छ। ठुला बडाले गरेको भ्रष्टाचारलाई छानबिनको दायरामा ल्याउन सकिएको छैन। ठुला बडाले गरेका छन् भ्रष्टाचार, साना तिना भरिया आदि इत्यादि व्यक्तिहरू, सर्वसाधारण व्यक्तिहरू पक्रिरहेका छन्। ठुलो माछा पक्रिनलाई अहिले पनि सरकार सक्षम भएको छैन। यसको लागि यसै कार्यक्रम मार्फत, हाम्रो व्यङ्ग्य मार्फत पनि हामी भन्न चाहन्छौँ, तपाईँहरू भ्रष्टाचार समात्नु छ भने पहिला ठुला माछा समात्नुहोस्, ठुलो माछा, व्हेल माछा समात्नुहोस्, अनि पोठिया माछा समात्नु होला, अनि झिङ्गे माछा समात्नु होला। पहिला तपाईँले भ्रष्टाचार निर्मूल गर्नलाई पोठिया र झिङ्गे माछा समातेर हुँदैन। ठुलो जबसम्म व्हेल माछा समात्नुहुन्न तबसम्म
नेपालबाट भ्रष्टाचार कहिल्यै पनि मुक्ति पाउँदैन, यति भन्न चाहन्छु। र अन्तिममा म धेरै समय नलिकन यस वर्ष पनि मैले जोगिन्दर पानवाला, शिवशंकर प्रसाद रिजाल जोगिन्दर पानवालाको गाई जात्रा प्रस्तुति लुछाछुडी भनी बजारमा लिएर आएको थिएँ। यहाँहरूले अवश्य पनि हेर्नुभएको होला, नहेर्नु भएको भए पनि अवश्य पनि हेरिदिनु होला। यसको एउटा म सानो व्यङ्ग्य यहाँहरूलाई प्रस्तुत गर्दैछु। चुनाव पुराण 2079 सालको संघीय र प्रदेशसभाको इलेक्सन, कोही भए रिएक्सन, कोही भए फ्याक्सन। केही संघीय क्षेत्र बाहेक 165 निर्वाचन क्षेत्र नै बन्धन। उता हेरे राप्रपा एमालेको बन्धन, यता हेरे कांग्रेस माओवादी राजपा समाजवादीको गठबन्धन। कसैले लगाए रातो चन्दन, कसैले गरे रक्षाबन्धन, कसैले गरे रक्षाबन्धन। हार्नेमा पनि ठुलो हार भयो, हार्नेमा पनि ठुलो हार भयो, हार्नेमा पनि ठुलो हार भयो। भक्तपुरबाट महेश बस्नेत नै बहार भयो, महेश बस्नेत नै बहार भयो। हार्नेमा ठुलो हार भयो, भक्तपुरबाट महेश बस्नेत नै बहार भयो। तनहुँबाट आएका प्रदीप पौडेलले काठमाडौँमा इतिहास रचाए। ईश्वर पोखरेललाई पानी खान नदी थाङ्लोमे सुताए। उता दाङमा शङ्कर पोखरेलको पनि लजास्पद हार। हे ईश्वर, महेश र शङ्करको पनि के भयो बिहाल। सधैँ सधैँ हारिरहने महन्त ठाकुरले पनि चुनाव जिते। सधैँ हारिरहने महन्त ठाकुरले पनि चुनाव जिते। गठबन्धनका उम्मेदवारले त कति घिचे। 70मा सीके राउतले उपेन्द्रलाई सुताए, 12मा उपनिर्वाचनमा जिताए। रवि लामी छानेर स्वर्णिम वाग्लेले त कांग्रेस र एमालेलाई मुताउनुसम्म मुताए। सधैँ हार्ने कृष्ण सिटोला यो साल पनि झापामा ढले। हारिरहने विश्व प्रकाश शर्मा धेरै मतान्तरले चुनाव जिती धप भले। सुजाता कोइरालाको लजास्पद हार। शेखर कोइरालाले पाए यस वर्ष मोरङको प्यार। महेन्द्र राय यादवले चुनाव जिती सिन्दुर जात्रा मनाए। राजेन्द्र महतो आफ्नै गृह जिल्ला सर्लाहीमा चुनाव हारी नराम्ररी गनाए। माकुनेले पार्टी फोडेर पनि रौतहटबाट चुनाव जिती सदनतिर गयो। मकवानपुरबाट सूर्यमा चुनाव लड्ने कमल थापा सुतेको सुतै भयो। चितवनबाट चुनाव हारिन्छ भन्दा प्रचण्ड गोर्खाबाट लडे। विष्णु पौडेल पनि झिनो मतले विजयको शिखर चढे। अर्घखाँचीबाट चुनाव जित्ने टोप बहादुर रायमाझी अहिले जेलमा छारे फुक्कारी पाजी। बाँके र बर्दियाबाट चुनाव जित्ने किशोर सिंह राठौर र सञ्जय गौतम भए गए काजी। चुनाव हार्छु भने गगन थापाले ह्याट्री गरे। रेशम चौधरीको बाउ र बुढीले बर्दिया र कैलालीबाट विजयको घैँटा भरे। सुर्खेतबाट पूर्ण बहादुर खड्का, बाजुराबाट बद्री पाण्डेले पनि पड्काउनुसम्म पड्का। सधैँ जित्ने विजय गच्छदार पनि नराम्रोसँग भयो जिरो। कञ्चनपुरबाट एनपी साउथ चुनाव जितेर भए हिरो। पुष्पा भुसपाल अर्घखाँचीमा लडिन्। तेह्रथुमबाट चुनाव जित्ने सीता गुरुङ अगाडि बढिन्। राष्ट्रपति हुने आशमा बाबुराम भट्टराई पनि थचारियो। इलामबाट झलनाथ खनाल नराम्रोसँग पछारियो। धनुषाबाट महेन्द्र यादव चुनाव हारी कुनामा फसे। पर्साबाट चुनाव जित्ने रमेश रिजाल मन्त्रीको कुर्सीमा बसे। देवेन्द्र राज कडेलको पनि ठुलो हार। रविन्द्र मिश्रले पनि पानी खान पाएनन्, गुहार। जुम्लाबाट ज्ञानेन्द्र साई आए। कतिले त 16 श्राद्धको पिण्ड नै खाए। शेर बहादुरले 7 चोटि चुनाव जिती इतिहास रचे। झापाबाट केपी शर्मा ओली राम्रोसँग बचे। कतिलाई भयो काल, कयौं नेता चुनाव जिती भए मालामाल। ओम नमम सुहा गठबन्धन भयो वाह। बहुमत ल्याउँछु भन्ने एमालेले खायो खिचडी र मालपुवा। कांग्रेसले केही भए पनि राख्यो मन। एमाले गयो 5 वर्षको लागि गुप्तवास बन। गठबन्धन गरेर चुनाव लड्ने माओवादी त खत्तमै भयो झन्। जनमोर्चा 1 सिटमा थेचरियो। के नगर्छु भने समाजवादी पार्टी पनि नराम्रोसँग पछारियो। मजदुर किसान पार्टी 1 सिट, त्यो पनि भक्तपुर मात्र। विवेकशील साझा पार्टीको त जात्रा। राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो। सीके राउतको जनमत पार्टीले पनि मधेस प्रदेश भर्यो। नागरिक उन्मुक्ति पार्टीले गर्यो कैलाली बाँके बर्दिया। रेशम चौधरी आप भी क्या कर दिया। राप्रपाले सोचेको भन्दा बढी जित्यो। राप्रपा नेपालले कुकुरको लिड नै घिच्यो। तम लोपाले खायो। दलित जनजाति लोकतान्त्रिक उन्नति पार्टीले त्यसको बाको खायो।
सद्भावना पार्टी भयो सुवा, दलित जनजाति लोकतन्त्री उन्नति पार्टीले खायो त्यसको बाउको पिण्ड र मालपुवा। त्यही पनि नेता भन्नुहुँदै ज्यादै नै खोक्ने, ठिक्क तेरीमा टोक्ने। लोकसपालाई पनि जनताले लोपारे, राजेन्द्र महतोलाई कोपर्नुसम्म कोपारे। लोकसपा और राजपा जनता ने देखा दिया, लोकसपा और राजपा को जनता ने देखा दिया, क्षेत्रीय पार्टी को मधेश ने देखा दिया। सीके राउत बल गया, उपेंद्र और राजेंद्र भी चल गया। हम गलत बात नहीं बोल रहे भैया, चलना था चलना था, चलना था चल गया, बोलना था बोल गया, चल चल के भी गल गया, चल चल के भी गल गया। जैसा करनी वैसा मरनी, जानी दुश्मन जानी में मधेश प्रदेश आप लोग गए भैंसी पानी में। कि कसो भतिजा यस्तै छ 2079 को प्रदेश र संघीय चुनावको नतिजा। धन्यवाद। हाम्रो यति भन्दै म यहाँसँग बिदा हुन चाहन्छु। सम्पूर्ण व्यक्तित्वहरू, सम्पूर्ण आदरणीय मित्रहरू र टेलिभिजन हेरेर बस्नुभएका आदरणीय व्यक्तिहरूमा रक्षाबन्धन र ह्याप्पी गाई यात्रा भन्दै यहाँहरूको दिन शुभ रहोस्, सुखमय रहोस् भन्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।